नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। म प्रयागलाल कुमाई आज तपाईँहरूलाई विभिन्न सातवटा महादेशहरूको पूर्व पश्चिम तथा उत्तरमा के रहेको छ त्यो सम्बन्धी विषय लिएर उपस्थित भएको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ भने पश्चिममा कुन महादेश रहेको छ? युरोप महादेश रहेको छ। एसिया महादेशको उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा कुन महासागर रहेको छ त? हिन्द महासागर रहेको छ। तिनतिर महासागर रहेको छ र एकतिर चाहिँ महादेश रहेको छ। अब जाउँ अफ्रिका महादेशतर्फ। अफ्रिका महादेशको पूर्वमा लाल सागर पर्दछ। अफ्रिकाको पूर्वमा लाल सागर रहेको छ भने पश्चिममा कुन सागर रहेको छ? आन्ध्र महासागर रहेको छ। पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर। कसको? अफ्रिका महादेशको। त्यसै गरी अफ्रिका महादेशको उत्तरमा भूमध्य सागर पर्छ भने दक्षिणमा कुन सागर पर्छ? कुमेरु महासागर पर्छ। अब चाहिँ उत्तर अमेरिकातर्फ जाउँ। उत्तर अमेरिका महादेशको चाहिँ पूर्वमा आन्ध्र महासागर पर्छ होइन। अफ्रिकाको चाहिँ कहाँ थियो? पश्चिममा आन्ध्र महासागर थियो। तर उत्तर अमेरिका महादेशको चाहिँ पूर्वमा आन्ध्र महासागर भने पश्चिममा प्रशान्त महासागर। प्रशान्त महासागर चाहिँ के थियो? एसियाको चाहिँ पूर्वमा थियो होइन। त्यसै गरी उत्तर अमेरिका महादेशको उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा चाहिँ के रहेको छ? पानामा नहर रहेको छ। अब जाउँ दक्षिण अमेरिकातर्फ। दक्षिण अमेरिका महादेशको पूर्व र उत्तरमा चाहिँ आन्ध्र महासागर रहेको छ। पूर्व र उत्तरमा चाहिँ आन्ध्र महासागर रहेको छ भने दक्षिणमा कुन महासागर पर्दछ? कुमेरु महासागर पर्दछ। पूर्व र उत्तरमा आन्ध्र महासागर र दक्षिणमा चाहिँ कुन महासागर पर्छ त? कुमेरु महासागर पर्छ। दक्षिण अमेरिका महादेशको पश्चिममा कुन महासागर पर्दछ त? प्रशान्त महासागर रहेको छ। यसै फेरि उत्तर अमेरिका महादेशको पनि पश्चिममा के कुन महासागर पर्छ? प्रशान्त महासागर होइन। त्यसै गरी दक्षिण अमेरिका महादेश पश्चिममा कुन महासागर पर्छ? प्रशान्त महासागर पर्दछ। अब छौँ अन्टार्क्टिका महादेशतर्फ। अन्टार्क्टिका महादेशको पूर्वमा आन्ध्र महासागर तथा क्यारिबियन सागर पर्छ। पूर्वमा अन्टार्क्टिकाको पूर्वमा आन्ध्र महासागर र क्यारिबियन सागर पर्छ भने पश्चिममा चाहिँ कुन महासागर पर्छ? प्रशान्त महासागर पर्छ। अन्टार्क्टिकाको पनि पश्चिममा कुन पर्छ? प्रशान्त महासागर। उत्तर अमेरिका, दक्षिण अमेरिका र अन्टार्क्टिकाको पश्चिममा प्रशान्त महासागर पर्छ। एसियाको चाहिँ के कहाँ पर्छ? पूर्वमा पर्छ। अन्टार्क्टिका महादेशको दक्षिणमा कुन जल संयोजन छ? डेक नहर रहेको छ। अब जाउँ युरोपतर्फ। युरोप महादेशको पूर्वमा एसिया महादेश पर्छ। युरोप महादेशको पूर्वमा चाहिँ एसिया महादेश पर्छ भने पश्चिममा कुन महासागर रहेको छ? आन्ध्र महासागर रहेको छ। महादेशको उत्तरमा सुमेरु महासागर छ भने दक्षिणमा के छ? भूमध्य सागर रहेको छ। अब जाउँ अस्ट्रेलियातर्फ। अस्ट्रेलिया महादेशको पूर्वमा प्रशान्त महासागर पर्छ, यानि कि प्रशान्त महासागरको कोरल र टास्मन समुद्र पर्दछ भने एसियाको पूर्वमा पनि के पर्थ्यो? प्रशान्त महासागर पर्थ्यो। अस्ट्रेलिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ भने पश्चिममा कुन सागर रहेको छ? हिन्द महासागर रहेको छ। अस्ट्रेलिया महादेशको उत्तरमा पपुवा न्युगिनी रहेको छ, जुन हिन्द महासागरको क्षेत्र हो भने दक्षिणमा के पर्छ? न्युजिल्यान्ड पर्छ, जुन कुमेरु महासागर हो। महासागर यहाँनिर चाहिँ ठ्याक्कै ठाउँ सोधेमा पपुवा न्युगिनी उत्तरमा र दक्षिणमा के न्युजिल्यान्ड, र अस्ट्रेलिया महादेशको उत्तरमा कुन महासागर पर्छ भन्यो भने हिन्द महासागर, त्यसरी दक्षिणमा कुन महासागर पर्छ भन्यो भने कुमेरु महासागर। धन्यवाद साथीहरू यतिन्जेलसम्म हेर्नुभयो। तपाईँलाई यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला, र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।